दुख लाग्दा सुख लाई सम्झी बाँचौँला नि एक दुई प्याक खाने गीत सुन्दै नाचौँला नि नाना थरी सोच आउँछ दिमागमा कहिले काहीँ भन्न सजिलो यो थाहा हुन्छ केवल पर्नेलाई हाम्रो सिम फेमस ब्रदर के हो यार न्यू भाइब आयो त यार when you love yourself give a fuck about what they do don't you worry no your life's worth more than the likes up in your photos युनिक पर दाजु ए बाबा आफ्नो ट्र्याकमा त बवाल दिन्छ नि फ्युचरमा पनि 100% के यार दाइको चाहिँ What's up guys, welcome back to my channel, which is Vibe! Lo guys, aaja chai feri yaha naya video aayeko haina, aaja chai hami ke check garna jaacheu bhannu na. Sim Famous Brother ko naya music video haina, tyo pani ko sanga bhannu na, the one and only hamro Unipure daju. E ba daju, kada ta hamlai thaha nai chha ni haina, daju yaha aaisaknu bhayo, tyo pani Sim Famous Brother sanga. Oho, hamle cypher haru dekhi liyera freestyle haru ta kati sunyau haina, music video pani bawal bawal auncha hamro Sim Famous Brother ko. Tara feri yaha Unipure daju sanga bhanepachi yaha chuttai ramailo huncha kya. Unipure daju ta aafno ma ta chhodidiu haina, yesto bawal banauchan track haru haina, feature ma pani 100% dinchan kya. Tei bhayera pani haina यहाँ नयाँ म्युजिक आयो कि होइन फ्युचर आयो कि यहाँ आइहाल्नु मन लाग्छ क्या त्यसमाथि सिम फेमस दाजु र युनिपर दाजु त पुरै साथी हो नि हिपहप सिनबाट पनि होइन साथी भनेपछि त्यो सिद्धि हो कि पहिलेदेखि अन्डरडग्सदेखि लिएर होइन यहाँ अहिलेसम्म साथी छन् होइन त्यो भएपछि केमिस्ट्री छुट्टै हुन्छ क्या त्यही भएर यहाँ कस्तो म्युजिक भिडियो आज हेरिहाल्नु क्या सुरु गर्ने भने त यहाँ सिम फेमस ब्रदरको नयाँ म्युजिक भिडियो एक्लै विथ युनिपर दाजु फर्स्ट एक्सन लेट्स गो Bro, that beat is good. Tolaer bosu timi kina dinbari, raat bhari kina huncho timi chupchap. Chhodi sakyo afno kshamatalai chinnani, aghi badhnako chho chaldaina ti khutta. Kehi bhannu chha bhane ma sadai sundinchu, dukha pardha timro kuraharu bujhdinchu. पर्दैन एक्लै अध्याराति गल्लीहरू कहिले पछि पर्यो भने तिमीलाई पर्खी बस्छु थाक्यो भने एकछिन हामी थकाइ मारौँला नि काँधमा धेरै बोझ पर्दा मिली बाँडौँला नि दुःख लाग्दा सुखलाई सम्झी बाँचौँला नि एक दुई प्याक खाने गीत सुन्दै नाचौँला नि नाना थरी सोच आउँछ दिमागमा कहिले काहीँ भन्न सजिलो यो थाहा हुन्छ केवल पर्नेलाई खाली दिमाग गर्छ विचार चाहे दिन होस् या राति गलत कदम उठाउनु अघि मलाई सम्झ्यु है साथी From science to religion, we can talk about it all हजारौ सोच दिमागमा सक्दै नौ तिमी देख्नै त्यति बेला याद राख छैनौ तिमी एक्लै हाम्रो सिम फेमस ब्रदर त के हो यार न्यू भाइब आयो त यार ए बाबा त्यो बिट फेरि यस्तो बवाल छ होइन त्यो बिटमा क्या मजाले फ्लो गरिदियो कि यार सिम फेमस दाइ सिम फेमस ब्रदरलाई चाहिँ मैले पुरै होइन त्यो पुरै फ्री स्टाइल भयो ऱ्याप भयो त्यहाँ एग्रेसिभ पाराको मात्रै होइन गीतहरू पहिला सुनेको थिएँ नि त यो के नयाँ सुन्दाखेरि चाहिँ होइन पुरै त्यो नयाँ भाइब आयो चाहिँ क्या रमाइलो लाग्यो क्या अनि फेरि त्यो लिरिक्स त्यहाँ सुन्नु नि यार एक्लै हुँदाखेरि यहाँ कस्तो हुन्छ होइन कसरी यहाँ म साथ दिउँला होइन थाक्यो भने थकै मारौँला के हो दाजु त बाबा त खतरा आयो त यार म्युजिक भिडियो चाहिँ अनि फेरि त्यो भिडियो पनि होइन क्या बवाल छ क्या पुरै यो प्याकेजै सुन्दा त होइन यो बबाल आयो अब यहाँ यस्तो बिट खतरा छ होइन अब युनिकपर दाजु कसरी आउँछन् अहिलेपछि झन् त्यहाँ त्यो हेर्न मन चाहिँ त्यो सुन्नु मन छ यार तर मलाई यो सिम फेमस ब्रदरको होइन नयाँ यो भाइ मलाई बबाल आए छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै Be grateful look in the mirror that's the one you should pray to all the evil of the world can't break you when you love yourself give a fuck about what they do don't you worry no your life's worth more than the likes up in your photos if your friends are no show when you're feeling low I'll be there for sure अनि छैनौ तिमी एक्लो किन टोलाइराख्छौ बरु भन तिमीलाई के हो आई विश आई वाज गुड इनफ नसोच त्यस्तो अ फर लिभिङ योर लाइफ इज टु लर्न हाउ टु लेट गो सब कुरा ठिक हुँदै जान्छ त्यसैले एक फेर हाँसिदेऊ न के नै छ र मरिला न बरु खुलेर बाँचिदेऊ छ तिमीसितै From science to religion, we can talk about it all हजारौँ सोच दिमागमा सक्दैनौ तिमी देख्नै त्यति बेला याद राख छैनौ तिमी एक्लै गाइस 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 यो मलाई बवाल लाग्यो किन भन्नु न होइन यो साँच्ची र भाइब चाहिँ क्या भाइब इज होइन अपबिट जस्तो छ तर होइन साँच्ची र त्यो लिरिक्स सुन्नुभयो भने होइन एक्लै छैनौ क्या यो चाहिँ पुरै होइन मेसेज जस्तो भयो क्या होइन सबैजना एक्लै फिल नगर्नु होइन जो अब कहिले काहीँ अब हुन्छ नि त यहाँ सबै मान्छेहरूको होइन के भइरहेको हुन्छ होइन साँच्ची एक्लो फिल हुन्छ लस्ट फिल हुन्छ यहाँ खतरा मेसेज छ यार होइन तर
मेरो भाइब चाहिँ मलाई यस्तो बबललाई अनि युनिफाइड दाजु ए बाबा मैले अघि भनेको थिएँ होइन आफ्नो ट्र्याकमा त बबाल दिन्छ नि फिचरमा पनि 100% के यार दाइको चाहिँ त्यही भएर युनिफाइड दाजु आएपछि होइन पुरै केही छुट्टु नै मलाई लाग्दैन क्या फिचर होस् न होइन दाइको आफ्नै म्युजिक भिडियो कसरी होइन त्यो पुरै ग्रेटफुल हुनुपर्छ होइन जे हो जसो अरूले भनेको त्यो बाल हुँदैन आफ्नो ऐनामा हेर होइन होइन पुरै ग्रेटफुल फिल गर ए बाबा पोजिटिभ मेसेज ल्याउनु भएको छ त यार युनिफाइड दाजु पनि त्यो फोटोमा कति लाइक्स आयो त्यो के मतलब होइन आफूले आफूसम्म कम्फोर्टेबल छ भने होइन त्यति नै चाहिन्छ क्या अनि एक्लो फिल भएन होइन त्यो अब कोही छ भने फोन गर्ने जसले चाहिँ साँच्ची होइन माया गर्छ क्या त्यो त्यो फेक लभ होइन क्या के होला कसो होला थाहा थिएन होइन तर यो सिम्फेमस ब्रदर र युनिफर दाजुले क्या बबाल ट्र्याक ल्याउनु भएको छ क्या साँच्ची त्यो लिरिक्स सुन्नु होइन यस्तो रमाइलो छ यार पुरै गीतले नै अपलिफ्ट गर्छ क्या अनि युनिफर दाजु होइन जेमा पनि दिएको छ नि क्या खतरा यार अब यहाँ पुरै फर्स्टमा सुरु गर्नु भएको थियो होइन इङ्ग्लिसमा पुरै अब त्यो सुनेको थियो बबाल लायो भने नेपालीमा आएछ सिद्धिको नि सबैमा खतरा क्या अब एकचोटि के गर्नु पऱ्यो भने सिम्फेमस दाजु र होइन युनिफर दाजु मिलेर एउटा नेवारी ट्र्याक ल्याउनु पऱ्यो नेवारी ट्र्याकमा नि बबाल साउन्ड गर्छन् हो के मलाई थाहा छ किनकि अब केहीमा नराम्रो भनी छैन जय जेमा पनि 100% दिने अनि कडा हुँदैन त छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै हुनलाई त हजारौँ कारणहरू छ मनभित्रको सपना नि त पुरा गर्नु छ समयसँगैको लडाई समयले नै जित्ने हो तिम्रा उपलब्धि छैन होला तिमीले बिर्सेको जीवनको बाटोमा अझ कति टाढा आइपुग्यो भविष्यको बारे सोच्दा आफ्नो विगतलाई फुल्यो आफ्नो सपनाको घर तिमी आफै मिस्त्री हो सबै ठिक हुन्छ केवल फेर आफ्नो दृष्टिकोण गल्तीबाट सिक्ने हो चुनौतीहरूलाई जित्ने हो दुश्मनलाई उचिन्ने हो शङ्काहरूलाई चिन्ने हो हरा आत्मविश्वास ल्याउनु पर्यो फिर्ता जीवन जिउने कहिले नमरोस् तिम्रो तिर्खा लडिन्छ कहिलेकै जीवनको बाटो हिँड्दा ताली बजाउन छु तयार म तिमीले जित्दा कहिले रङ्गी चङ्गी कहिले गाई लाग्छ फिक्का जतापट्टि नलिसक्छ जीवनको यो सिक्का त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै छैनौ तिमी एक्लै त्यति बेला याद राख छैनौ तिमी एक्लै दाजुले यहाँ पुरै लाइफ सेभ गर्नुभएको यो सिम्फेमस दाजुले यस्तो बबाल ट्र्याक ल्याउनु भएछ यार क्या मनै खुसी भयो क्या ट्र्याक सुनेर यो हो नि त गर्ने तरिका कसै तपाईँ लिरिक्स सुन्नु भने चाहिँ लास्ट भर्स झन् होइन पुरै खतरा हो सिम्फेमस दाजु क्या पुरै लाइफ एडभाइसै दिनुभएको छ यार किनकि कति फेलियर हुन्छ क्या लाइफमा फेलियर भएन भने कसरी सक्सेस हुन्छ भने फेलियर पछि नै सक्सेस आउने हो कि होइन बिग्रिन्छ भने बिग्रिनु दिनुपर्छ त्यसबाट सिक्ने हो क्या मान्छेहरू पुरै डराएर होइन फेल हुनुहुन्न यहाँ त्यहाँ भन्छ नि अब त्यो लाइफ भनेकै त्यही हो क्या सबै मिक्स म्याच हो क्या सधैँ होइन खुसी मात्र हुँदैन दुःख हुन्छ यहाँ त्यहाँ तर लास्टमा गएर होइन आफैले बनाउने नि त लाइफ एउटा लाइन यस्तो बबा लाग्थ्यो त्यो पुरै छोयो क्या यार सिम्फेमस दाजुले आफ्नो लाइफको आफै हो क्या मिस्त्री आफै बनाउने हो होइन ओभर थिङ्क गरेर होइन अब त्यो नेगेटिभलाई मात्र फोकस गरेर कहिले पनि अगाडि बढिँदैन सबै जे लाइफमा जे हुन्छ नि त्यो आफ्नै हातमा छ क्या सिम्फेमस दाजुले निकालेको ट्र्याकहरूमा होइन बबाको निकाल्नु तर यो मेरो फेभरेट हो अहिलेसम्म ल रिसेन्सी बायस होला होइन तर यस्तो बबाल चाहिँ त्यो लिरिक्स सुन्नु भने यस्तो खतरा चाहिँ ठ्याक्कै म पुरै रिलेट हुन सक्ने के लाइफमा कति है बाधा अडचनहरू आउँछ होइन तर यहाँ पुरै यसरी हो नि त ओभरकम गर्ने यही हो क्या होइन पुरै लाइफ पार्ट नै होइन पुरै सधैँ होइन खुसी हुन्छ आफूले सोचेको जस्तो कहिले पनि हुँदैन क्या सिक्दै जाने जे हो त्यही गर्दै जाने होइन त्यसबाट नै अगाडि बढिन्छ क्या यस्तो खतरा इन्सपाइरिङ छ यार यो सङ म्यान आई लभ इट यो हो क्या पुरै अब यो ट्रेन्डिङ नम्बर वानमै पुग्नु पर्यो यो सङ यार किनकि यसले डिजर्भ गर्छ यार यस्तो बबाल छ होइन मेसेज त्यहाँ सुन्नु आफै त्यही भएर तपाईँलाई थाहा नै छ म ओरिजिनल भिडियो लिङ्क डिस्क्रिप्सन गएर चेक गर्नुहोस् यार सेयर गर्नु सपोर्ट गर्नुहोस् होइन यसलाई पुरै माथि लगाउँ त यसले धेरै डिजर्भ गर्छ अहिले जे पाइरहेको छ नि त्यो इनफ छैन क्या यस्तो बबाल ट्र्याक होइन पुरै तपाईँ म्युजिक भिडियोदेखि लिएर होइन बिटदेखि लिएर होइन भोइसदेखि लिएर सबै बबाल छ कि कस्तो मजाले होइन राखेको छ नि यार म्याड रेस्पेक्ट फर सिम्फेमस दाई यार अनि युनिफर दाइजीको त कुरै छोड्दिनु यस्तो बबाल थियो दाईको भर्स पनि होइन छोटो त्यो मिठो थियो ठ्याक्क जे थिम हो नि त्यही अनुसारले होइन दाइले बरर दिनुभयो है बुढाले कहिले नराम्रो भर्स दिएका छन् भने त्यसमाथि हाम्रो सिम्फेमस दाजु जो चाहिँ होइन साथी हो पहिलेदेखि अनि त्यो ज्याकेट लाउनु भएको थियो बाबा जब त्यो फर्केपछि होइन यस्तो बबाल लाग्यो त्यो पनि है त्यो ज्याकेट मलाई पठाउनु पर्यो युनिफर दाजु मलाई चाहियो चाहियो यार यस्तो
मात्र देखिया थिए त त्यो गाइस अब यो नराम्रो खोट भनि केही छैन है अलिकति लामो भयो जस्तो लाग्छ तर हैन त्यो तपाई साची रे म्युजिक भिडियो सँग हैन गीत सुन्दै जानु भने यो अझै पुग्दैन के नर्मल ट्र्याकहरुको लेंथ भन्दा लामो छ तर मलाई त हैन पुरै सबै हेर्दै खेरि त्यो जति हैन सुने पनि त्यो लामो चाहिँ लागेन है बोरिङ भनि एक ठाउँमा छैन के त्यो मेसेज सुन्नु हैन जे सबै के मजाले परफेक्टली डन बनाएछ के यार यो ट्र्याक मलाई त बवाल लाग्यो तपाईलाई के लाग्यो कसलाई पुरै गर कमेन्टमा ड्याङ ड्याङ राख्न त मैले हैन यो म्युजिक भिडियो के मिस गरेछु हैन के लाइनहरु त्यो मिस गरे भने त्यो पनि राख्न त कमेन्टमा ड्याङ ड्याङ किनकि मैले फर्स्ट टाइम सुन्दा हुन्छ अनि के मिस भएको नि थाहा नै हुँदैन के तपाईले क्याच गर्नुभयो मैले क्याच गर्ने भने त्यो पनि राख्नु नबिर्सिनु है त लभ यु त भयो गाइस अब यो पनि मलाई कतिले हैन रिक्वेस्ट गरिराख्नु भएको थियो मेरो सब्स्क्राइबरहरुले अनि मैले त्यो देखिरा थिए कमेन्ट अब ट्याक आज टाइम आयो ठ्याक गरिहाले है ल अब चाहिँ कुन भिडियो चेक गरौ गाइस हैन जे जे छ तपाईको रिक्वेस्ट अनि जे खतरा लाग्छ त्यो राखिहाल्नु म जे गर्न पनि तयार छु मेरो सब्स्क्राइबरहरु भनेपछि है फर्स्टमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु मेरो च्यानलमा घन्टी बजाउनु है त किनकि यसरी नै नयाँ नयाँ भिडियो आउँछ मेरो सब्सक्राइबरहरूले रिक्वेस्ट गरेको भिडियो आउँछ कि यो त यहाँ पुरै च्यानल भनेको सब्सक्राइबर र मेरो यहाँ पुरै कोलाबोरेसन च्यानल हो कि होइन त्यही भएर ड्याङ्की ड्याङ्क राख्नु नबिर्सिनु है त ल आजलाई त्यति नै मैले नयाँ पोजिटिभ होइन कुराहरू सुनिरहेको थिएँ होइन हल्का अब रेटहरू घट्दैछ अरे महामारीबाट केसहरू है यसरी नै घरै बस्ने होइन लकडाउनमा कहीँ पनि नजाने एकचोटि चाहिँ भनेको मान्नु अनि त्यसपछि लकडाउन फेरि खुल्छ कि पहिला जस्तो नर्मल हुनु परेन त्यही भएर घरै बस्नु होइन म नयाँ भिडियो लिएर आइहाल्छु भोलि त्यही भएर आजलाई यति नै आउँछु सी यु गाइस नेक्स्ट भिडियो आमा फिस जेनो पावर स्टेट मिस्टेस है सब कुरा ठिक हुँदै जान्छ त्यसैले एक फेर हाँसिदेऊ न के नै छ र मरिला न